नमस्ते, आज हामी स्वस्तिकमा एचएस खौर सहितको स्टक रिपोर्ट कसरी हेर्ने भनेर हेर्न गइरहेको छौँ। सबैभन्दा पहिले हाम्रो प्रोडक्ट मास्टरमा एचएस खौर रहेको नरहेको चेक गर्नेछौँ। त्यसपछि हामीले उक्त एचएस खौर प्रोडक्टमा ट्याग गरेको हुनुपर्नेछ। अब यसरी प्रोडक्टमा ट्याग भइसकेपछि हामीले उक्त प्रोडक्टलाई परचेज वा सेल्स गर्नुपर्ने हुन्छ। एन्ट्री गरिसकेपछि हामी एचएस खौर सहितको रिपोर्ट हेर्नको लागि एरियन्समा जान्छौँ र स्टक समरी रिपोर्टमा क्लिक गर्छौँ अनि गेट रिपोर्टमा क्लिक गर्छौँ। यहाँ हामीले रिपोर्ट प्राप्त गर्छौँ, तर यहाँ एचएस खौर देखिएको छैन। एचएस खौरलाई शो गर्नको लागि हामी फिल्ड लिस्टमा क्लिक गर्छौँ र एचएस खौर सेलेक्ट गर्छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ हाम्रो एचएस खौर सहितको स्टक रिपोर्ट प्राप्त भइसकेको छ। अब उक्त रिपोर्टलाई हामीले एक्सेलमा पनि एक्सपोर्ट गर्न सक्छौँ र यो रिपोर्ट फर्मेटलाई सधैँको लागि सेभ गरेर पुनः यो रिपोर्ट प्राप्त पनि गर्न सक्दछौँ। हस्त हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यस्तै प्रकारका जानकारीमूलक भिडियोहरूको लागि हामीलाई सब्स्क्राइब गर्नुहोस्।